विश्वकप सुरु हुन चार दिन मात्र बाँकी छ, तर सन्दीप लामिछानेलाई भिजा नदिएर अमेरिकाले नेपालको हैसियतमाथि परेड खेलिरहेको छ। विश्वभरबाट यत्रो विरोध र अनुरोध हुँदा समेत सन्दीप लामिछानेलाई भिजा दिन आनाकानी गरिरहेको अमेरिकन एम्बेसीले नेपालमै बसेर नेपालको नै कठालो समाउँदै आम नेपालीहरूको मजाक बनाइदिएको छ। विश्वभरि नेपाललाई हाँसोको पात्र बनाइदिएको छ। नेपाललाई विश्वकपमा पुर्याउन प्रमुख भूमिका खेलेका क्रिकेटर सन्दीप लामिछानेको अब भने विश्वकप खेल्ने सम्भावना एकदमै न्यून बन्दै गइरहेको छ। नेपाल क्रिकेट एसोसिएसन क्यानका अध्यक्ष चतुरबहादुर चन्दले मिडिया अगाडि चाहिँ सन्दीप लामिछानेलाई अमेरिकाले भिजा नदिए पनि बादलै चिरेर भए पनि अमेरिका छिराउने जस्ता ठुला ठुला कुरा गरिरहेका छन्। तर यत्रो दिन बितिसक्दा पनि सन्दीप लामिछानेले भिजा नपाउँदा दालमै कुछ कालाहे चाहिँ भइरहेको छ। यसरी क्रिकेटको महायुद्धमा अमेरिकन एम्बेसीले नेपालमै रजाई गर्दै नेपालको नै भलो नचाहने एकदमै तल्लो स्तरको प्रवृत्ति र व्यवहारले गर्दा आम नेपालीहरू भने अब अमेरिका र अमेरिकन एम्बेसीप्रति एकदमै घृणाको भावना बढिरहेको छ। हुँदाहुँदा अब क्यानाडा जस्तो टोलीले पनि नेपाललाई घुँडा टेकाउन थालेपछि नेपाली क्रिकेट दर्शकहरू रिसले मुरमुरिएका छन् आफ्नै टोलीसँग र आफ्नै खेलाडीहरूसँग। अहिले T20 वर्ल्ड कप खेल्न भनी अमेरिका रहेको नेपाली टोलीले आफ्नो पहिलो वार्मअप खेलमा क्यानाडाबाट नमिठो हार चाख्नु परेको छ। अब हुँदै गरेको T20 वर्ल्ड कपमा ठुला ठुला टोलीहरूलाई चार बलड्याङ खुवाई नेपाल दोस्रो राउन्डमा प्रवेश गर्छ भनेर सपना देखिरहेका नेपाली दर्शकहरूलाई नेपाली क्रिकेट खेलाडीहरूले झकझकाएर उठाइदिएका छन् र सपनाबाट बिउजाइदिएका छन् क्यानाडासँग पराजित भएर। यसरी वर्ल्ड कप खेल्नु अघि नै क्यानाडासँग पराजित भई ओठ मुख सुकाइसकेका हाम्रा नेपाली खेलाडीहरूले बङ्गलादेशलाई भित्तामा पुर्याइदिएको अमेरिकासँग आफ्नो दोस्रो खेल कसरी खेल्ला कसरी जित्ला आए आप गए झटारो झैँ खेल्ने हाम्रा अग्रपङ्क्तिका खेलाडीहरूलाई खै के को चटारो हुन्छ, दुई चार बलमै आत्मसमर्पण गर्न थालिहाल्छन्।